युरिक एसिड बढी हुँदा पिसाबमा देखिन्छ यी पाँच लक्षण। गलत खानपान र खराब जीवनशैलीका कारण हिजो आज धेरैलाई युरिक एसिडको समस्याले सताउने गरेको छ। गुजार सार्की यही ज्येष्ठ 10 गते ब्रान्डिङ पार्टनर श्रीकेश हेयर ऑयल। युरिक एसिड शरीरमा उत्पादन हुने एक प्रकारको फोहोर पदार्थ हो जुन प्युरिन नामक रसायनको विघटनबाट बनेको हुन्छ। सामान्यतया मृगौलाले यसलाई फिल्टर गर्छ र पिसाबको माध्यमबाट शरीरबाट बाहिर निकाल्छ। तर मृगौलाले राम्रोसँग काम नगर्दा शरीरमा यसको मात्रा बढ्छ, जसकारण यो जोर्ने वरिपरि क्रिस्टलको रूपमा जम्मा हुन थाल्छ। शरीरमा युरिक एसिडको मात्रा बढेपछि जोड्ने दुख्ने सुनिने जस्ता समस्या हुन्छ। सही समयमा उपचार गरिएन भने यसले स्वास्थ्यमा गम्भीर हानि पुर्याउन सक्छ। जब युरिक एसिडको स्तर बढ्छ शरीरमा धेरै लक्षण देखा पर्छन्, साथै पिसाबमा पनि यसका केही लक्षण देखा पर्न सक्छ र देख्न सकिन्छ। पिसाब गर्दा पोलेको अनुभव। शरीरमा युरिक एसिडको मात्रा बढेमा पिसाब गर्दा पोल्ने हुने समस्या हुन सक्छ। यस बाहेक पिसाब गर्दा दुखाइ पनि हुन सक्छ, तर यो युरिक इन्फेक्सन वा अन्य केही रोगको लक्षण पनि हुन सक्छ। यस्तो अवस्थामा चिकित्सकलाई जाँच गराएर सही कारण पत्ता लगाएर उपचार गर्नुपर्छ। यसको समयमै उपचार नगरे युरिक एसिडको समस्या बढ्न पनि सक्छ। अर्को पिसाबको रङमा परिवर्तन। युरिक एसिडको मात्रा बढी भएमा पिसाबको रङमा पनि परिवर्तन देखिन सक्छ, जसकारण पिसाबमा फ्रिज देखा पर्ने वा रङ धमिलो हुने हुन्छ। यदि फ्रिजयुक्त वा गाढा रङको पिसाब भयो भने चिकित्सकको परामर्श लिएर पिसाबको परीक्षण गराउनुपर्छ। यो मृगौलाले राम्ररी काम नगरेको संकेत पनि हो। स्वादिष्ट सेकुवा र अर्गानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्ट्रो। अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पूरा गर्नुहोस्। पटक पटक पिसाब लाग्ने। युरिक एसिडको मात्रा बढेमा बारम्बार पिसाब लाग्ने समस्या पनि हुन सक्छ। जब युरिक एसिड बढ्छ मृगौलाको राम्रोसँग काम नहुन पनि सक्छ, मृगौलाले राम्रोसँग काम नगर्न पनि सक्छ। यसले मृगौलामा भार बढाउँछ, जसकारण बारम्बार पिसाब फेर्ने इच्छा हुन्छ। लामो समयदेखि यस प्रकारको समस्या देखिएमा चिकित्सकसँग परामर्श गर्नुपर्छ। पिसाबमा रगत देखा पर्न पनि सक्छ। शरीरमा युरिक एसिडको मात्रा बढीमा शरीरमा पानीको कमी हुन सक्छ, यो संक्रमण भएको संकेत पनि हुन सक्छ। र पिसाबमा रगत देखिएका कारण संक्रमण हो या युरिक एसिड बढेको लक्षण हो भनेर छुट्याउनु पर्छ। पिसाबमा गन्ध। शरीरमा युरिक एसिडको मात्रा बढ्दा पिसाबबाट कडा गन्ध आउन सक्छ, तर पिसाबका पछाडि केही अन्य कारण पनि जिम्मेवार हुन सक्छन्। मधुमेह जस्ता रोगमा पनि पिसाबको गन्ध कडा हुन सक्छ। यदि यस्ता लक्षण देखिएमा पनि परीक्षण गरेर कारण पत्ता लगाउनु पर्छ। युरिक एसिड बढी हुँदा पिसाबमा देखिन्छ यी पाँच लक्षण। गलत खानपान र खराब जीवनशैलीका कारण हिजो आज धेरैलाई युरिक एसिडको समस्याले सताउने गरेको छ। गुजार सार्की यही ज्येष्ठ 10 गते ब्रान्डिङ पार्टनर श्रीकेश हेयर ऑयल। युरिक एसिड शरीरमा उत्पादन हुने एक प्रकारको फोहोर पदार्थ हो जुन प्युरिन नामक रसायनको विघटनबाट बनेको हुन्छ। सामान्यतया मृगौलाले यसलाई फिल्टर गर्छ र पिसाबको माध्यमबाट शरीरबाट बाहिर निकाल्छ। तर मृगौलाले राम्रोसँग काम नगर्दा शरीरमा यसको मात्रा बढ्छ, जसकारण यो जोर्ने वरिपरि क्रिस्टलको रूपमा जम्मा हुन थाल्छ। शरीरमा युरिक एसिडको मात्रा बढेपछि जोड्ने दुख्ने सुनिने जस्ता समस्या हुन्छ। सही समयमा उपचार गरिएन भने यसले स्वास्थ्यमा गम्भीर हानि पुर्याउन सक्छ। जब युरिक एसिडको स्तर बढ्छ शरीरमा धेरै लक्षण देखा पर्छन्, साथै पिसाबमा पनि यसका केही लक्षण देखा पर्न सक्छ र देख्न सकिन्छ। पिसाब गर्दा पोलेको अनुभव। शरीरमा युरिक एसिडको मात्रा बढेमा पिसाब गर्दा पोल्ने हुने समस्या हुन सक्छ। यस बाहेक पिसाब गर्दा दुखाइ पनि हुन सक्छ, तर यो युरिक इन्फेक्सन वा अन्य केही रोगको लक्षण पनि हुन सक्छ। यस्तो अवस्थामा चिकित्सकलाई जाँच गराएर सही कारण पत्ता लगाएर उपचार गर्नुपर्छ। यसको समयमै उपचार नगरे युरिक एसिडको समस्या बढ्न पनि सक्छ। अर्को पिसाबको रङमा परिवर्तन। युरिक एसिडको मात्रा बढी भएमा पिसाबको रङमा पनि परिवर्तन देखिन सक्छ, जसकारण पिसाबमा फ्रिज देखा पर्ने वा रङ धमिलो हुने हुन्छ। यदि फ्रिजयुक्त वा गाढा रङको पिसाब भयो भने चिकित्सकको परामर्श लिएर पिसाबको परीक्षण गराउनुपर्छ। यो मृगौलाले राम्ररी काम नगरेको संकेत पनि हो।
स्वादिष्ट सेकुवा र अर्गानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्ट्रो। अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पूरा गर्नुहोस्। पटक पटक पिसाब लाग्ने, युरिक एसिडको मात्रा बढेमा बारम्बार पिसाब लाग्ने समस्या पनि हुन सक्छ। जब युरिक एसिड बढ्छ, मृगौलाको राम्रोसँग काम नहुन पनि सक्छ, मृगौलाले राम्रोसँग काम नगर्न पनि सक्छ। यसले मृगौलामा भार बढाउँछ, जसकारण बारम्बार पिसाब फेर्ने इच्छा हुन्छ। लामो समयदेखि यस प्रकारको समस्या देखिएमा चिकित्सकसँग परामर्श गर्नुपर्छ। पिसाबमा रगत देखा पर्न पनि सक्छ। शरीरमा युरिक एसिडको मात्रा बढेमा शरीरमा पानीको कमी हुन सक्छ, यो संक्रमण भएको संकेत पनि हुन सक्छ। र पिसाबमा रगत देखिएका कारण संक्रमण हो या युरिक एसिड बढेको लक्षण हो भनेर छुट्याउनु पर्छ। पिसाबमा गन्ध, शरीरमा युरिक एसिडको मात्रा बढ्दा पिसाबबाट कडा गन्ध आउन सक्छ, तर पिसाबका पछाडि केही अन्य कारण पनि जिम्मेवार हुन सक्छन्। मधुमेह जस्ता रोगमा पनि पिसाबको गन्ध कडा हुन सक्छ। यदि यस्ता लक्षण देखिएमा पनि परीक्षण गरेर कारण पत्ता लगाउनु पर्छ।